शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। तो बाबाले आज मुरलीमा अव्यक्त महावाक्यमा बताउनु भएको छ, बच्चे तिमीमा जसरी बाबामा, जसरी परमात्मा शिव बाबा स्नेहको सागर पनि हुनुहुन्छ र फेरि सर्वशक्तिमान पनि हुनुहुन्छ। स्नेह र शक्तिको समानता छ, ब्यालेन्स छ। यस्तै गरेर पिताश्री ब्रह्म बाबामा पनि भर्खरै अति स्नेही, बच्चाहरूप्रति अति स्नेही हुनुहुन्थ्यो भने बाबा फेरि नष्ट मोह कर्मातीत भवको पाठ पनि बाबाले बच्चाहरूलाई पढाउनु भयो। एक सेकेन्डमा डिट्याच्ड, नष्ट मोह नभएको। र यस्तो प्रकारको बाबाको स्नेह थिएन, केवल आफूतर्फ आकर्षित मात्र गर्ने जीवात्माहरूलाई। यस्तो स्नेह थिएन। त्यो स्नेहको साथमा नष्ट मोह बनाइदिने शक्ति पनि थियो, मोह नष्ट बनाउन सक्ने पावर पनि थियो। यी दुईवटै कुराको बाबामा ब्यालेन्स थियो। बाबा त्यसै कारणले बाबाले भन्नुहुन्छ, बच्चाहरू पनि चाहे साकारमा पालना लिएका बच्चा हुन् या अहिले अव्यक्त रूपमा पालना लिएका बच्चाहरू हुन्, यी दुवै बच्चाहरूलाई अलौकिक माँ, बडी माँ ब्रह्मा बाबा प्रति सबै बच्चाहरूको स्नेह छ र स्नेहको साथसाथै बाबालाई अनुसरण गर्ने उमङ्ग उत्साह पनि छ। त बाबा भन्नुहुन्छ, तर स्नेह मात्र भएर हुँदैन, शक्तिशाली बन्नुपर्छ र पावरफुल नष्टमोह हुनुपर्छ, तब नै तिमी राजा बन्न सक्छौ। बाबाले हरेक बच्चा, हामी सबै बच्चाहरूलाई राजा बच्चाको रूपमा देख्न चाहनुहुन्छ। राजा उही बन्दछ, उसको साथमा स्नेह पनि हुन्छ, पालना दिने गुण पनि हुन्छ, र ऊ पावरफुल हुन्छ, शक्तिशाली पनि हुन्छ र कसैप्रति ऊ मोहित र आकर्षित पनि हुँदैन, नष्टमोह डिट्याच्ड पनि हुन्छ। तब नै त्यो आत्मा राजा बन्न सक्छ। प्रजा, बाबाले प्रजा भनेको कुनै न कुनै विषय विकारको, कुनै कुनै व्यक्तिको, वस्तुको आकर्षणमा आउने व्यक्ति कहिले पनि राजा बन्न सक्दैन, ऊ चाहिँ प्रजा बन्दछ। र अथवा विषय विकारको वशमा परेर कर्म गर्दछ, हेर्दछ, सोच्दछ, सुन्दछ, प्रजा के अरे प्रभावमा आउँदछ भने त फेरि प्रजाभन्दा पनि तल ऊ दास दासी नोकर बन्दछ। भगवानले पढाउनु भएको छ, एकै पढाइ, एकै समय, एकै पढाउनेवाला परमात्माले पढेर कोही चाहिँ राजा बन्दछन् र कोही नोकर बन्दछन्। त्यो चाहिँ के त भन्दा यो स्नेह र शक्तिको ब्यालेन्स नमिलाउनाले, हैन। यो ईश्वरीय परिवारमा चाहे लौकिक परिवारमा पनि जब स्नेह र शक्तिको ब्यालेन्स मिल्दैन, स्नेहले मात्र के हुन्छ, भावनामा आएर त्यो व्यक्ति त्यहाँ नै गिर्न पुग्छ। त्यसै कारणले यो दुईवटा शक्तिको ब्यालेन्सबाट बल्ल भगवानको ब्लेसिङ तिमीले प्राप्त गर्न सक्दछौ। बाबाले यस विषयमा आज महावाक्य चलाउनु भएको छ, मधुर महावाक्य। त आज मिति 2078 ज्येष्ठ 30 गते आइतबारको दिन, तदनुसार 13/6/2021 को बाबाको अव्यक्त महावाक्य छ। यो रिवाइज कोर्स चलिरहेको छ। यहाँहरू सबै नयाँ बच्चाहरू, पुराना बच्चाहरूलाई यो प्रत्येक आइतबारको दिन भगवानको अव्यक्त महावाक्य, यो मुरली भगवानको महावाक्य चल्दछ। यो चाहिँ प्रत्येक 5 वर्षमा रिवाइज हुन्छ बाबाका महावाक्य। जब ब्रह्म बाबा अव्यक्त हुनुभयो र उहाँको भौतिक शरीर खतम भइसकेपछि, जब बाबा अव्यक्त हुनुभयो, त्यसपछि शिव बाबा, ब्रह्म बाबा जब गुलजार दादीको शरीरमा अवतरण गर्नुहुन्छ, यसलाई अव्यक्त महावाक्य भनिन्छ। यो पनि अहिले
रिभाइज भइरहेको छ, दोहोरिरहेको छ। यो अव्यक्त महावाक्यमा जीवन र जगतका कुराहरू भन्दा पनि हामीलाई आफ्नो दिव्य पुरुषार्थलाई कसरी तीव्र बनाउने, योगी कसरी बन्ने, विषय विकारमाथि सामना कसरी गर्ने, यस्ता विषयमा भगवानले हामी बच्चाहरूलाई पढाउनुहुन्छ। र भने साकार मुरलीमा फेरि जीवन जगत व्यवहारमा कर्म कसरी गर्ने, संसारका कुराहरू पनि साकार मुरलीमा हुने गर्छन्। त आज हामी यो अव्यक्त महावाक्य अव्यक्त स्वरूपबाट दिव्य श्रवण गर्नेछौँ। स्नेह र शक्तिको समानता। आज स्मृति स्वरूप बनाउने समर्थ बाबाले चारैतिरका स्मृति स्वरूप समर्थ बच्चाहरूलाई देखिरहनु भएको छ। आजको दिन बाप दादाको स्नेहमा समाहित हुनुको साथसाथै स्नेह र सामर्थ्य दुवैको सन्तुलित स्थितिको अनुभवको दिन हो। स्मृति दिवस अर्थात् स्नेह र सामर्थ्य दुवैको समानताको वरदानको दिवस हो, किनकि जुन बाबाको स्मृतिमा स्नेहमा लभ लिनुहुन्छौ उहाँ ब्रह्मा बाबा स्नेह र शक्तिको समानताको श्रेष्ठ प्रतीक हुनुहुन्छ। अहिले भर्खरै अति स्नेही हैन, अहिले भर्खरै श्रेष्ठ शक्तिशाली दादी जानकीजीले अनुभव सुनाउनु भएको थियो। बाबाले यति स्नेह गर्ने, यति प्यार गर्ने, तो फेरि एक पछि फेरि को चिन्दै नचिने जस्तै भर्खरै यति प्रेम गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ, त फेरि भर्खरै चिन्दै नचिने जस्तो गर्नुहुन्छ बाबा हैन। दादीहरूले भन्नुहुन्थ्यो, यसलाई बाबाले भन्नुभयो नष्ट मोहको प्रतीक। भर्खरै अति स्नेही र भर्खरै मोहनष्ट श्रेष्ठ शक्तिशाली। स्नेहमा पनि स्नेहद्वारा नै हरेक बच्चाहरूलाई सदा शक्तिशाली बनाउनु भयो। बाबाले भन्नुभयो स्नेहमा स्नेह गर्ने, तर बाबाले भन्नुहुन्छ उसलाई शक्तिशाली पनि बनाउनु पर्यो, निर्विघ्न स्थितिको जन्म पनि दिनु पर्यो। केवल प्रेम मात्र गरेर हुँदैन, केवल स्नेहमा आफूतर्फ आकर्षित गर्नु भएन। स्नेहद्वारा शक्ति सेना बनाएर विश्वको अगाडि सेवा अर्थ निमित्त बनाउनु भयो हैन। त्यसकारणले दादीजीहरू यति शक्तिशाली बनाउनु भयो बाबाले, बेफिक्र बादशाह बनाउनु भयो हैन। बाबाले यस्तो प्रशिक्षण दिनुभयो, ऊ दादीहरू एक्लै पनि कुनै पनि सहरमा कुनै पनि ठाउँमा गएर भगवानको शक्ति र सहाराको माध्यमबाट आफ्नो कार्य गरेर आउन सक्ने, सफल भएर आउन सक्ने हैन। यो सबै कुरा बाबाले दिव्य शिक्षाबाट, शिव बाबाको सहाराबाट हामीले दादीजीहरूको इतिहास सुन्छौँ। कसरी गङ्गाको किनारमा एउटा पाटी पौवामा एक्लै रातभरि एकजना सुत्ने, एकजना उठ्ने कुर्ने हैन। त्यस्तो ओपन ठाउँमा एउटा सहरको कुनामा त्यस्तो चौतारी जस्तो स्थानमा बिना शक्ति कोही पनि बस्न सक्दैन हैन। हामी अहिले अन्धकारमा अलिकति पनि बाहिर निस्कन डराउँछौँ, एक्लै बजार जान डराउँछौँ, कहीँ एउटै कार्य गर्नको लागि म त सक्दिनँ भन्छौँ। तर बाबाले यो यस्तो शिक्षा पालना अहिले जुन पालना दादीलाई दिनुभएको थियो, त्यो पालना अहिले पनि बाबाले अव्यक्त रूपबाट दिनुभएको छ। कसैले त्यो पालनालाई ग्रहण गरेर शक्तिशाली बनिरहेका छन्, कसैले त्यो पालनालाई ग्रहण गर्न सकेका छैनन्। बच्चाहरू नम्बरबार यसैबाट 1 नम्बर 2 नम्बर 3 नम्बर बन्द छ। त बाबाले भन्नुहुन्छ अन्त्यसम्म बाबाले त शक्ति सबैको लागि बराबर दिनुभएको छ, कसैलाई घटी कसैलाई बढी होइन हैन। तर त्यो शक्ति बाबाबाट दिएको शक्ति आफूले कति ग्रहण गरेको छ, त्यो शक्ति अनुसार नै जीवन अगाडि बढ्दछ। अन्त्यसम्म बच्चाहरूलाई सदा न्यारा र सदा प्यारा रहने यही वरदान, प्यारा पनि रहने र न्यारा पनि रहने वरदान दिनुभयो। यही वरदान नयनको दृष्टिद्वारा दिनुभयो।
तो आजको दिन चारैतिरका बच्चाहरू भिन्न भिन्न स्वरूपले भिन्न भिन्न सम्बन्धले स्नेहले र बाबा समान बन्ने स्थितिको अनुभूतिले मिलन मनाउन बाप दादाको वतनमा पुगेका छन्। कोही बुद्धिद्वारा कोही दिव्य दृष्टिद्वारा बाप दादाले सबै बच्चाहरूको स्नेहको र समान स्थितिको याद प्यार दिलले स्वीकार गर्नुभयो र रिटर्नमा सबै बच्चाहरूलाई बाप दादा समान भवको वरदान दिनुभयो। बाबाले हामीलाई आफू समान भव भनेर वरदान प्रत्येक अमृत बेला बिहान हामीलाई दिनुहुन्छ। समान भव दिनु बाप दादालाई थाहा छ बच्चाहरूको ब्रह्मा बाबासँग अति स्नेह छ। चाहे साकारमा पालना लिएका हुन् चाहे अहिले अव्यक्त रूपले पालना लिइरहेका छन्, तर बढी माँ भएको कारणले माँसँग बच्चाहरूको प्यार स्वतः नै हुन्छ। यसै कारणले बाबाले जान्नुहुन्छ ब्रह्मा माँलाई बच्चाहरूले धेरै याद गर्छन्। ब्रह्मा बाबा हाम्रो माँ हुनुहुन्छ, किनकि हामीलाई सूक्ष्म रूपमा हामीलाई सूक्ष्म पालना दिइरहनु भएको छ। तो माँ बनेर शिवपिता ब्रह्मा माता बढी माँ, तर स्नेहको प्रत्यक्ष स्वरूप हो समान बन्नु, बाबा जस्तै बन्नु। तिमी म जस्तै म समान बने भने हैन तो के हो, यो शिव पुराणमा पनि यो बताइएको छ, जब जीव शिव समान बन्दछ, जब जीव शिव समान बन्दछ तब उसलाई मोक्ष प्राप्ति हुन्छ। अब नत्र उसलाई मोक्ष प्राप्ति हुँदैन। जीवात्मा शिव समान बन्ने भनेको, जीव भनेको मानिसले के भनेको त शरीरलाई सम्झे, वास्तवमा जीव भनेको आत्मा। जब आत्मा शिव समान परमात्मा समान निराकारी स्थितिमा हुन्छ, म एक पोइन्ट अफ लाइट हुँ, ज्योतिर्बिन्दु आत्मा हुँ भनेर आफूलाई त्यो निराकार आत्मा अभिमानी स्थितिमा भएर कर्म गर्दछ, बाणी बोल्दछ भने उसलाई मोक्ष भनेको मुक्ति मिल्दछ यस संसारबाट। जो देहको भानमा शरीरको कन्ससमा रहन्छ र उसलाई मोक्ष प्राप्ति हुँदैन भनेर यो शिव पुराणमा पनि लेखिएको छ। त्यसैले हामीले कर्म गर्दा यस संसारमा रहँदा आफूलाई आत्मा सम्झेर म एक अविनाशी आत्मा हुँ, म आत्मा शिव बाबाको बच्चा हुँ, म आत्माको घर परमधाम हो, यस्ता सङ्कल्पहरू धारणा गरेर हामीले कर्म गऱ्यो भने मुक्ति तथा जीवन शिव समान बन्दछ। जो आत्मा शिव समान बन्दछ, परमात्मा समान बन्दछ, उसैको नै के हुन्छ, पूजा हुन्छ। त्यो पूजा के को रूपमा हुन्छ, शिवजीको शिवलिङ्गको आडामा जो शालिग्राम छ त्यो शालिग्रामको रूपमा उसको पूजा हुन्छ। परमात्माको साथसाथै शालिग्रामको रूपमा पूजा हुन्छ, जसले निराकारी स्वरूप बनाएर कर्म गर्छ यो संसारमा, उसैको मात्र। अरू हुन त सबै बाबाका बच्चाहरू हुन्, तर सबैको पूजा हुँदैन, सबै शालिग्राम बन्दैनन्। 7 दिनको कोर्स गरेपछि पनि त ऊ बाबाको बच्चा त बन्दछ, तर उहिले यो संसारमा सृष्टि चक्रमा म एक ज्योतिर्बिन्दु आत्मा हुँ भन्ने सोचेर उसले हिँड्दैन, जीवन व्यतीत गर्दैन। म डक्टर हुँ, म इन्जिनियर हुँ, म यस्तो हुँ भन्ने कन्ससमा रहन्छ भने बाबाको बच्चा भए तापनि उसको शालिग्रामको रूपमा पूजा हुँदैन। त्यसकारणले बाबाले भन्नुहुन्छ तो बाबा समान, अब प्यार भनेको के भन्नुभयो शिव बाबाले, शिव बाबा समान निराकार, ब्रह्मा बाबा समान अव्यक्त फरिस्ता बन्नु नै यो प्यारको सबूत दिनु हो। यसै कारणले नै बाबाले जान्नुहुन्छ ब्रह्मा माँलाई बच्चाहरूले धेरै याद गर्छन्, तर स्नेहको प्रत्यक्ष स्वरूप हो समान बन्नु। जति जति दिलको सच्चा प्यार हुन्छ बच्चाहरूको मनमा त्यति नै बाबालाई अनुसरण गर्ने उमङ्ग उत्साह देखिन्छ।
होइन, भगवान्सँग प्रेम भयो भने योगमा बस्न मन लाग्छ एकदम। ब्रह्मा बाबासँग एकदम प्यार छ, स्नेह छ भने प्रतिदिन प्रतिपल बाबालाई अनुसरण गर्ने। बाबाले यस विषयमा के गर्नुभयो होला? ब्रह्मा बाबा कति बजी उठेर कसरी याद गर्नुहुन्थ्यो? बाबाको एक एक कुरालाई फलो गर्ने मनमा इच्छा उत्साह भित्रबाट त्यो चाहिँ उमङ्गको जागृति हुन्छ। त्यसै कारणले जगदम्बा सरस्वती मम्माले होइन, किनकि ब्रह्मा बाबाको लौकिकमा ब्रिजेन्द्र दादी चाहिँ बुहारी हुनुहुन्थ्यो। अब बुहारी भइसकेको कारणले गर्दा धेरै वर्षसम्म बाबाको अङ्गसङ्गमा उहाँ रहनुभयो। त्यसैले जगदम्बा सरस्वती मम्माले भन्नुहुन्थ्यो, बाबाको जीवनमा लौकिकमा पनि अलौकिकमा पनि शिव बाबा प्रवेश हुनुभन्दा पहिला पनि बाबाले के गर्नुहुन्थ्यो मलाई एउटा कुरा पनि मिस नगरिकन सुनाऊ भनेर सब काम धन्दा भ्याइसकेपछि छतमा गएर मम्मालाई चाहिँ ब्रिजेन्द्र दादीले सब सुनाउँदा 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 रातभरि सुन्दा अमृत बेलाको गीत बज्दथ्यो 3 बजे र उहाँहरू तल आउनुहुन्थ्यो र स्नान गरेर फेरि उहाँहरू योगमा बस्नुहुन्थ्यो। रातभरि बाबाको विषयमा एउटा कुरा पनि नछुटोस् कि बाबा कस्तो हुनुहुन्थ्यो, कसरी खानुहुन्थ्यो, के गर्नुभयो जीवनमा बाबाले, त्यो सबै कुरा एक पनि ममा नछुटोस् हैन। त्यो भएर हामीले पनि यहाँहरू सबैले पनि हामीले बाबाको यसै कुरालाई, मैले पनि त्यो किताबमा जब मम्माको यो कुरा सुनेपछि पोहोरको लकडाउन भरि नै 1 वर्षसम्म ब्रह्मा बाबाले के गर्नुभयो, कहाँ आउनुभयो, बाबालाई त्यो पुरा अध्ययन गरेर थाहा पाएर हामीले चाहिँ यो ब्रह्मा बाबाको एपिसोडहरू पनि यहाँबाट, त्यो कोही भाषण गर्नको लागि त्यो चाहिँ सुनाएको होइन, त्यो एकदम स्नेहले भरिपूर्ण भएर प्यारा बाबा, मेरा बाबा कस्ता हुनुहुन्थ्यो त, यी सबैलाई जसरी मलाई जानकारी भयो त्यस्तै बाबाका सबै बच्चाहरूलाई जानकारी होस् भनेर ती धेरै 18वटा एपिसोडहरू बनाएको छ। यहाँहरू सबैले पनि जो अहिले कोर्स गरेर जुम मिटिङबाट यहाँ मुरलीमा जोइन हुनुभएको छ, यहाँहरूले पनि त्यो 18वटा एपिसोड सुन्नुहोला, धेरै मनन चिन्तन गर्नुहोला। तब नै बाबा, ब्रह्मा बाबाप्रति यहाँहरूको स्नेह जाग्दछ। स्नेह जागिसकेपछि बाबालाई फलो गर्नको लागि, अनुसरण गर्नको लागि यो दिल लालायित हुन्छ र हामी बाबा समान बनेर बाबाले अन्तिम विनाशको बेलामा हामीलाई साथसाथमा ब्रह्मा बाबा र शिव बाबाको साथमा हामी परमधाम जान्छौँ र माथि गइसकेपछि ब्रह्मा बाबा जो श्रीकृष्ण बनेर धरतीमा आउनुहुन्छ त्यति बेला पनि हामी समान बच्चा, स्नेही र प्यारो बच्चा भएको हुनाले हामी फेरि साथसाथमा सूर्यवंशमा धरतीमा आउँदछौँ। बाबाले भन्नुहुन्छ जति जति दिलको सच्चा प्यार हुन्छ बच्चाहरूको मनमा त्यति नै बाबालाई अनुसरण गर्ने उमङ्ग उत्साह देखिन्छ हैन। त्यस्तो हुन्छ र यो अलौकिक माको अलौकिक प्यार वियोगी बनाउनेवाला होइन, सहज योगी राजयोगी अर्थात् राजा बनाउनेवाला हो। अलौकिक माको बच्चाहरूप्रति अलौकिक ममता छ, त्यो डिभाइन छ, अलौकिक। किनकि ब्रह्मा बाबाले यस लोकमा मान्छेलाई जसरी प्रेम गर्नुहुन्छ त्यस्तो किसिमबाट प्रेम गर्नुहुन्न। यस लोकमा मान्छेलाई गर्ने प्रेम चाहिँ विनाशी, क्षणभङ्गुर हुन्छ। आज जो मान्छेले हामीलाई प्रेम गर्छ भोलि कालान्तरमा उही मान्छे दुश्मन बन्न सक्छ। आज हामीलाई जसले प्रेम गर्छ भोलि उसले धोका दिन, छोडपत्र दिन र कुनै पनि कारणले घृणा दिन सक्दछ। यो मानवीय स्वभाव अथवा आत्मामा भएको ऊर्जाको डिप्लिसनको कारणले यो हुन सक्छ। तर परमात्मा सागर भएको हुनाले उहाँको ऊर्जा
डिभाइन छ, उहाँको ऊर्जा असीमित र अलौकिक अमर छ। त्यसकारणले हामीलाई त्यो अमर अलौकिक प्रेम दिनुहुन्छ। हरेक बच्चा राजा बनुन् भन्ने, सबै बच्चाहरू राजा बनुन्, प्रजा होइनन्। तिमी बच्चाहरू प्रजा बनाउनेवाला हौ, प्रजा बन्नेवाला होइनौ। आज वतनमा माता पिताको रुहरिहान चलिरहेको थियो। बाबाले ब्रह्मा मासँग सोध्नुभयो, बच्चाहरूको विशेष स्नेहको दिनमा के याद आउँछ? तिमीहरूलाई पनि विशेष याद आउँछ नि, हरेकलाई याद आउँछ र त्यही यादमा समाहित हुन्छौ। यो विशेष दिन भनेको 18 जनवरी, जहाँ ब्रह्मा बाबाले आफ्नो पार्थिव शरीरलाई छोडेको दिन, 18 जनवरी 1969 को दिन, जो प्रत्येक वर्ष हामीले मनाउने गर्छौँ। यसलाई बाबाले स्नेहको दिन भन्नुभयो, स्नेहको दिवस। आजको दिन विशेष अलौकिक यादको संसार हुन्छ। हर कदममा विशेष साकार स्वरूपको चरित्रहरूको याद स्वतः नै आउँछ। पालनाको याद, प्राप्तिहरूको याद, वरदानहरूको याद स्वतः नै आउँछ। त्यसैले बाबाले पनि ब्रह्मा मासँग यही सोध्नुभयो। जान्दछौ ब्रह्माले के भन्नुभयो होला? संसार त बच्चाहरूको नै हो। ब्रह्माले भन्नुभयो, अमृत बेला पहिला समान बच्चाहरू याद आए। बाबाले त्यो दिन के भन्नुभयो? अमृत बेला याद त सबै बच्चाहरूलाई गर्नुहुन्छ, तर पहिला सुरु कुन बच्चाहरूलाई याद आए, सामने आए भन्दा म समान पुरुषार्थ गरेका, म समान पवित्र भएका, म समान शक्तिशाली भएका त्यस्ता बच्चाहरू पहिलो यादमा मेरो सामने आए। स्नेही बच्चाहरू र समान बच्चाहरू। स्नेही प्रेम मात्रै भएर भएन, बाबा समान शक्तिशाली स्नेही बच्चाहरूलाई समान बन्ने इच्छा वा सङ्कल्प छ, तर इच्छाको साथमा, सङ्कल्पको साथमा सदा समर्थ रहँदैनन्। इच्छा त मनमा हुन्छ, तर पुरुषार्थ गर्दैनन्, शक्तिशाली बन्ने अभ्यास गर्दैनन्, हैन? त्यसैले समान बन्नमा फेरि नम्बर पर्छ, 1 नम्बर 2 नम्बर, फेरि लास्टमा पनि पुग्न सक्छ। त्यसैले समान बन्नमा नम्बर अगाडि बढाउनुको सट्टा पछि रहन जान्छ। एकैचोटि पढेको छ, ज्ञानमा आएको छ, नम्बर अघि पछि हुनको कारण त्यो हुन जान्छ। त बाबा भन्नुहुन्छ, स्नेहले उमङ्ग उत्साहमा ल्याउँछ, तर समस्याहरूले स्नेह र शक्ति रूपलाई समान स्थिति बनाउनमा कता कता कमजोर बनाइदिन्छ। समस्याहरूले सदा समान बन्ने स्थितिबाट टाढा पुर्याइदिन्छ, हैन? समस्या आउँछ जीवनमा, यो एउटा कुरा हो, तर दोस्रो कुरा समस्यालाई सामना गर्ने दोस्रो कुरा छ। समस्याको हावी हुनु तेस्रो कुरा छ। हावी भएर व्यथित हुनु चौथो कुरा छ। यसरी बाबाले समस्या कसैलाई नआओस् होइन, सबैलाई आउँछ, तर त्यो समस्यालाई हामीले कसरी रूपान्तरण गर्न सक्छौँ त्यो ठुलो कुरा हो। स्नेहको कारणले बाबालाई भुल्न पनि सक्दैनन्। छन् पनि पक्का ब्राह्मण, पछि हट्ने वाला पनि छैनन्, अमर पनि छन्। केवल समस्यालाई देखेर थोरै समयको लागि त्यति बेला आत्तिन्छन्। त्यसैले निरन्तर स्नेह र शक्तिको समान स्थितिको अनुभव गर्न सक्दैनन्। निरन्तर शक्तिशाली, हैन? शक्तिशाली भनेको के हो त? शक्तिशाली भनेको के हो? रिसाउनु शक्तिशाली हो? चर्को बोल्नु शक्तिशाली हो? होइन। प्रेमले मधुर बोल्नु शक्तिशाली आत्मा बन्नु हो। सम्मानयुक्त व्यवहार गर्नु शक्तिशाली आत्माको लक्षण। कमजोर आत्मा भयभीत हुन्छ, कमजोर आत्मा चिडचिडापनमा आउँछ, कमजोर आत्मा रिसाउँछ, एग्रेसिभ हुन्छ, कमजोर आत्मा दुखी हुन्छ, कमजोर आत्मा निराश हुन्छ, फ्रस्ट्रेट हुन्छ। उसको सङ्गठनमा मिल्न सक्ने शक्ति हुँदैन। न ऊ कसैसँग मिल्छ, न कोही उसँग मिल्न सक्छन्। शक्तिशाली मान्छे ऊ एक्लै किनारा गर्दैन, तर अलग ढङ्गबाट, आफ्नो बुद्धिबाट उसले चाहिँ काम गर्दछ। यो कुरा दुनियाँका मानिसहरूले पनि भन्छन् भन्न त, तर गर्ने बेलामा प्र्याक्टिकलमा गाह्रो हुन्छ। तर बाबा भन्नुहुन्छ, त्यो स्नेह र शक्तिको समान। त्यति भएर ब्रह्मा बाबा यति स्विट उहाँको बोली थियो अरे, बाबाको यति मिठो कि यति मिठो। त्यसै कारणले सबै दादीहरूले बाबालाई मिठा बाबा भनेर नाम राखेका। मिठा नामै मिठा बाबा,
ब्रह्मा बाबाको नाम मिठा बाबा। अनि अब मिठा भएपछि के, मिठो बोल्ने, एकदमै मिठो बोल्ने, एकदम स्विट, होइन। कसैलाई काम गराउँदा भने यसो गर भनेर होइन, बच्चे आप ऐसे करेंगे भनेर चाहिँ अब त्यस्तो बाबाले काम गराउँदाखेरि यस्तो छ बच्चे, यस्तो यस्तो कुरा छ, क्या ऐसे करेंगे बच्चे भनेर भन्दाखेरि अब त्यो बच्चाको मानसिक अवस्था अनुसार गर्ने भए गर्छु। अब शक्तिशाली बच्चाले के भने, फेरि बाबा हजुरले भन्नुभयो भने म आकाशबाट तारा पनि तोडेर ल्याउँछु भने म के यस्तो त सबै गर्छु नि बाबा, दिलैबाट। फेरि बाबाले चाहिँ होइन, भाइजीहरूले अनुभव, निर्भर भाइजी, जगदीश भाइजी जो पनि हुनुहुन्थ्यो, हजुरले भन्नुभयो मात्रै भने हामी आकाशबाट तारा तोडेर ल्याउन तयार छौँ, बाबा ज्यान दिन तयार छौँ, भन्नुहोस् भन्दा पनि बाबाले अच्छा बच्चे ऐसे ऐसे है, ऐसे करेंगे भनेर त्यो काम गराउँदाखेरि पनि बाबाले यस्तो किसिमबाट बच्चाहरूलाई सेवामा पनि, होइन। कसैले भने पनि बाबा आज पानी छैन, सबैले, कोहीले भनेको कोही कता ड्युटीमा छन्, पानी छैन, भित्र खाली भइसकेको छ। अब भण्डारावालाले भनेपछि बाबाले यस्तो होइन कि गएर सबैलाई तिमीहरूले यस्तो पानी पनि नभर्ने, हामीले भयो भने, हामी भन्यौँ भने अरूलाई पानी ल्याउनुपर्छ, के गर्नुपर्छ, किन यस्तो गरेको भन्थ्यौँ होला। तर त्यो शक्तिले गर्दा, पावरले गर्दा उहाँले ठिक छ बच्चे पानीको लागि चिन्ता नगर, म पानी लिन जान्छु भनेर बाबा चाहिँ जब गाग्री बोकेर पानी लिन जानुभयो, अब बाबा हिँडेपछि त सबै बच्चाहरू बाबाको पछाडि, कोही गाग्री, कोही डब्बा के लिएर जाँदा यति धेरै पानी भयो कि गिलास, चम्चा, सब चिज घरको पानीले भरियो भनेर दादीहरूले आफ्नो अनुभव हामीलाई सुनाउनु भएको थियो। यस्तो किसिमबाट बाबा चाहे ढुङ्गा बोक्न जाँदाखेरि पनि, पहिला आज बाबा यहाँ घर बनाउने ठाउँमा मिस्त्री आएको छैनन्, अब काम कसरी हुन्छ र थोरै मिस्त्री हुनको कारणले काम पुगिरहेको छैन ढुङ्गा बोक्नको लागि भनेपछि अच्छा बच्चे, होइन भनेर बाबा जब ढुङ्गा बोक्न जानुहुन्थ्यो त फेरि सबै 400-500 बच्चा जाने बित्तिकै त एकैछिनमा कैयौँ मिस्त्रीहरूको काम, कैयौँ लेबरहरूको काम पनि बाबाले यसरी चाहिँ सबै कार्यहरू स्नेह मात्र थिएन, फेरि शक्तिको पनि ब्यालेन्स थियो। स्नेह र शक्ति, पावरको ब्यालेन्सबाट बाबाले यति ठुलो त्यस्ता बच्चा सबै 400-500 त कोही त काँडा जस्ता थिए होलान्, कोही एग्रेसिभ नेचरका, कोही रिसाहा, कोही एकदम देवता जस्ता, कोही ज्ञानी, कोही तब त त्यत्रा बच्चाहरू 250 जति चाहिँ भागेर गए सेन्टर छोडेर। उनीहरूमा कस्तो संस्कार थियो होला अवश्य पनि। ती सबैको लागि पनि बाबाको हृदयमा एकदम ठुलो जग्गा थियो, होइन। हामीले पनि त्यो कुरालाई फलो गर्नुपर्छ। त्यो बाबा भन्नुहुन्छ केवल समस्यालाई देखेर थोरै समय, यद्यपि आफूलाई, होइन, एकपटक मर्निङ वाक गर्दाखेरि एकजना भाइ साथमा ब्रह्मा बाबा वाकिङ गर्न हिँडिराखेको, एउटा चाहिँ मान्छे एकदम विरोधी, ब्रह्मा बाबाको विरोध गर्ने, त्यो विरोधीले बाबालाई बाटोमा हिँड्दाखेरि अघिल्तिर, बाबाको अघिल् त मुखमा थुक्ने हिसाबबाट थुकिदिएछ। बाबालाई थुकेको देखेर त्यो भाइलाई यति रिस उठेछ त उसले पाहुरामा यस्तो गरेर उसलाई पिट्न जब तयार हुनुभएछ त बाबाले भन्नुभएछ यसो गर्ने होइन, यस्तो गर्नु हुँदैन भनेर मधुर भएर भन्न। अनि किनकि उसले यो बाबा भन्ने कुरा ऊ आत्माले चिनेकै छैन कि भागीरथ हुनुहुन्छ, उनको तनमा, उहाँको तनमा शिव बाबा, ज्योतिर्बिन्दु बाबा आउनुहुन्छ भन्ने ऊ बिचारालाई थाहै छैन। उसले त मेरो भौतिक र मानवीय शरीरलाई देखेको छन्, त्यसै कारणले उनी अज्ञानमा छन्, उनी दुखी छन्, होइन। त्यस कारणले उनीमाथि दया गर्नुपर्छ बच्चे भनेर फेरि आफूलाई थुक्न आउने, मार्न आउने, यी सबैप्रति पनि बाबाले त्यो गर्न सक्नुभयो। त्यो सक्नुको कारण के हो त? स्नेह गर्न सक्नुको पछाडि के थियो? उहाँ पावरफुल हुनुहुन्थ्यो, शक्तिशाली हुनुहुन्थ्यो एकदमै। त्यो शक्ति र स्नेहको के भयो? ब्यालेन्स भयो। तब नै बाबा 1 नम्बरमा जानुभयो। यो 750 करोड मनुष्य आत्मा पृथ्वीमा छन्, होइन। यो 750 करोड आत्माहरूलाई र यो प्रकृति, यो संसार चक्र, यो चाहिँ ग्रहहरू, यो सबै
यो चाहिँ इथर ऊर्जा, यो चाहिँ कस्मिक एनर्जी, अनि यो सबै एनर्जीलाई सञ्चालन गर्ने, यो विश्व ब्रह्माण्डलाई सञ्चालन गर्ने त्यो पावर चाहिँ बाबाले जनरेट गर्नुभयो, त्यो पावर शक्ति। किनकि साकार संसारमा त ब्रह्म बाबा नम्बर 1 हुनुभयो, मानवताका पिता, सम्पूर्ण सृष्टिका आदि पिता हुनुभयो। तब त उहाँबाट यो चाहिँ उहाँबाट नै त फेरि 108 जना, 16,108 जना, 9 लाख, फेरि 750 करोड डेभलप हुँदै गयो, विकास हुँदै गयो जनसङ्ख्या। त्यसको मूल स्रोत त ब्रह्म बाबा हुनुभयो हैन। निराकारी वतनमा शिव बाबा, यो साकार सृष्टिमा ब्रह्म बाबाको हातमा। तब त उहाँले त्यस्तो एउटा नमुना, यो संसारको सबै मानिस, चाहे धर्मपिता, चाहे जो कोहीको पनि 1 नम्बर नमुना चाहिँ ब्रह्म बाबा। त्यस कारणले सबैले यो ब्रह्म बाबाको लाइफ हिस्ट्री एकपटक होइन, मैले त भन्नुहुन्छ भने जीवनमा ब्रह्म बाबाको लाइफ हिस्ट्रीको किताब पार्ट 1 2 कम्तीमा 25-30 पटक पढ्यो होला दोहोऱ्याएर हैन, अहिलेसम्म ज्ञानमा आएबाट। जति पटक पढ्दै त्यो त्यति नै फेरि त्यो कस्तो छ भन्दा अद्भुत। नामै त्यसको राखेको छ अद्भुत जीवन कहानी, जीवनलाई परिवर्तन गर्नेवाला अद्भुत जीवन कहानी। त्यस्तो जीवन कहानी अद्भुत यसैले भनियो कि त्यस्तो जीवन कहानी यो पृथ्वीमा न कोही दार्शनिक, न कोही साइन्टिस्ट, न कोही राजनेता, न फिलोसफर, कसैको पनि त्यस्तो जीवन छैन। त्यस्तो जीवन कहानी हो भनेर अद्भुत शब्द त्यहाँ टाइटलमा लेखिएको छ। यो संसारमा कति किताब होलान्, त्यो जति नम्बर 1 किताब संसारमा दोस्रो कोही पनि छैन। हुन त अहिले युनिभर्सल सबकन्सियस माइन्डको विषयमा, माइन्ड पावरको विषयमा धेरै पुस्तकहरू पृथ्वीमा मान्छेलाई महान बनाउने किताबहरू छन्, तर सबैभन्दा ठुलो किताब त्यो किताब हो अद्भुत कहानी। किनकि त्यसमा कहानी हुँदैन, प्र्याक्टिकल गरेको हुँदैन, केवल थ्योरीका कुराहरू मात्रै हुन्छन्, तर त्यो प्र्याक्टिकल जीवन कहानी केवल समस्याले देखेर थोरै समयको लागि त्यति बेला आत्तिन्छन्। त्यसैले निरन्तर स्नेह र शक्तिको समान स्थितिको अनुभव गर्न सक्दैनन्। अहिलेको समय प्रमाण नलेजफुल, पावरफुल, सक्सेसफुल स्थितिको लामो समयको अनुभवी बनिसकेका छौँ। मायाको प्राकृतिक वा आत्माहरूद्वारा निमित्त बनेका समस्याहरूको अनेक पटकका अनुभवी आत्माहरू हो, नयाँ कुरा होइन, त्रिकालदर्शी हो। समस्याहरूको आदिमध्ये अन्त्य तिनैलाई जानेका छौँ। अनेक कल्पको कुरा त छोडे, यस कल्पको ब्राह्मण जीवनमा पनि बुद्धिद्वारा जानेर विजयी बन्नमा वा समस्यालाई पार गरेर अनुभवी बन्नमा नयाँ छैनौ, पुरानो भएका छौ। समस्या मेरो जीवनमा किन आएको हो भन्ने कारण नजानेसम्म हामी अल्मलिन्छौँ। समस्याको पछाडि कारण छ, त्यो कारण म नै हुँ, म जिम्मेवार हुँ भन्ने कुरा, त्यो चाहिँ ड्रामाको पाठ र कर्मको गहन गतिको सिद्धान्तलाई राम्रोसँग बुझेपछि चाहे 1 वर्षका भए पनि यो अनुभवमा पुरानो भयो। नथिङ न्यू, यो पाठ पनि पढाइएको छ। त्यसैले वर्तमान समय प्रमाण अब समस्याहरूसँग आत्तिनमा समय गुमाउनु हुँदैन। समय गुमाउनाले नम्बर पछि पर्छ। बाबाले नम्बर अघि बढ्ने पछि हट्ने, रोग आयो, व्याधि आयो, समस्यामा समय गुमायो, समस्याको बारेमा सोचियो भने पाप कर्म अझै बढ्छ। हजुरहरूले, हामी सबैले जब समस्या आउँछ, समस्याको बारेमा सोची सोची दुखी हुन्छौँ भने नयाँ एकाउन्ट, नयाँ पाप कर्म बन्छ, झन् भोग्न के हुन्छ, डबल तिर्बल हुन्छ। त्यसैले समस्याको बारेमा होइन, बाबाले दिएको समाधानको विषयमा सोच्यो भने सत्कर्म, नयाँ सत्कर्म बन्दछ। ब्रह्मा माले भन्नुभयो, एक थरी विशेष स्नेही बच्चा र अर्का थरी समान बन्ने 2 प्रकारका बच्चाहरूलाई देखेर यही सङ्कल्प आउँछ, वर्तमान समय प्रमाण अधिकांश बच्चाहरूलाई अब समान स्थितिको समीप देख्न पाए हुन्थ्यो। बाबाको चाहना छ समान स्थिति भएका पनि छन्, तर अधिकांश समानताको नजिक पुगुन् भन्ने। यही अमृत बेलामा बच्चाहरूलाई हेर्दै समान बन्ने दिन याद आइरहेको थियो। तिनीहरूले स्मृति दिनलाई याद गरिरहेका थियो र ब्रह्ममाले समान बन्ने दिन याद गरिरहनु भएको थियो। यही श्रेष्ठ सङ्कल्प पूरा गर्नु अर्थात् स्मृति दिवसलाई समर्थ दिवस बनाउनु हो।
यही स्नेहको प्रत्यक्ष फल माँ र बाबाले देख्न चाहनुहुन्छ। पालनाको अथवा बाबाको वरदानको यही श्रेष्ठ फल हो। मातापितालाई प्रत्यक्ष फल देखाउने श्रेष्ठ बच्चा हो। पहिला पनि सुनाएको थिएँ, स्नेहको निशानी त्यो हो, जो स्नेही हुन्छ उसको कमीलाई देख्नै सकिँदैन। जोसँग हाम्रो धेरै प्रेम छ, स्नेह छ, उसको कमी कमजोरी हामीले देख्न सक्दैनौँ। बाबाको पनि हामीसँग धेरै प्यार भएको हुनाले हाम्रा कमी कमजोरीहरू बाबालाई मन पर्दैन, देख्न चाहनुहुन्न। हामी सम्पन्न भएको देख्न चाहनुहुन्छ। पहिला पनि सुनाएको थिएँ, स्नेहको निशानी त्यो हो, जो स्नेही हुन्छ उसको कमीलाई देख्न सकिँदैन। त्यसैले होइन, कोही अबला कोही गलत मार्गमा गएको छ भने, जोसँग प्रेम छैन भने गए जाओस् भन्ने हुन्छ। गए जाओस्, उसैलाई भोग्नुपर्छ, ठिक छ, होइन, गए ठिकै छ भन्ने हुन्छ। तर जो स्नेही छ भने, गलत जग्गामा हिँड्न लागेको छ भने, त्यो स्नेहीलाई समान र महान बनाउने उद्देश्यले हामीले लौकिक जीवनमा, यो भौतिक संसारमा पनि उसलाई गलत, जस्तो आफ्नो बच्चा बच्ची कहीँ गलत ट्र्याकमा गएको छ भने मातापितालाई कति चिन्ता हुन्छ। अरूको बच्चा गएको त हुन्न नि मातापितालाई चिन्ता, उनीलाई किन हुन्छ? तब त्यस कारणले फेरि गाली पनि गर्नुहुन्छ, केही हप्काउनु पनि हुन्छ, फेरि उसले नराम्रो पनि मान्दछ, होइन। त्यो अलौकिकमा जस्तै यो लौकिकमा जस्तै पारलौकिक पिताले पनि बाबाले गाली त गर्नुहुन्न फेरि लौकिकमा जस्तै, तर बाबाले चाहिँ धेरै प्रेरणा दिनुहुन्छ, कर्मको फिलोसफी बताइदिनुहुन्छ। त्यसैले अब तीव्र गतिले समान स्थितिको समीप आउनु छ। यही माँको स्नेह हो। हर कदममा फलो फादर गर्दै जाऊ। ब्रह्मा एउटै विशेष आत्मा हुनुहुन्छ, जसको मातापिता दुवैको पाठ साकार रूपमा निश्चित छ। त्यसैले विचित्र पाठधारी महान आत्माको डबल स्वरूप बच्चाहरूलाई अवश्य याद आउँछ। तर जुन ब्रह्माको अर्थात् मातापिताको दिलको श्रेष्ठ आशा छ, सर्व समान बनुन्। बाबाले के भन्नुभयो? बच्चाहरूलाई सर्व के बनुन्? समान बनुन्। बाबा त जाग्ती ज्योति हुनुहुन्थ्यो, न आलस्य न अलबेला। दिनभरि पनि बाबा रेस्ट गर्नुहुन्थेन, 13-14 घन्टा। राति 2 बजे उठ्ने, कहिले पनि बाबा निदाउनुहुन्थेन। त हामीमा आलस्य छ भने हाम्रो र बाबाको तालमेल फ्रिक्वेन्सी मिल्यो त? मिल्यो कि मिलेन? उहाँको रिदमसँग हाम्रो रिदम मिलेन, हाम्रो रिदमै मिलेन बाबासँग। केवल बाबा बाबा भनेर मात्रै केही हुनेवाला छैन। रिदम मिलाउनु पर्छ। बाबाले जस्तो कार्य गर्नुभयो, जस्तो बानी बेहोरा उहाँको थियो, जे आचरण थियो, त्यसलाई पुरा फलो गर्नु, पुरा फलो गर्ने पुरुषार्थ गर्नु। हुन्छ, हुँदैन, एकै दिनमा नहुन सक्छ, तर लक्ष्य बनाउनु। मेरो टार्गेट भनेको म पनि बाबा जस्तै मास्टर ब्रह्मा बन्नु हो, बाबाको राइट ह्यान्ड बन्नु हो। त यसरी बाबाले भन्नुहुन्छ, जो दिलको श्रेष्ठ आशा छ, सर्व समान बनुन् भन्ने, त्यसलाई पनि याद गर्नु। बुझ्यौ? आजको स्मृति दिवसको श्रेष्ठ सङ्कल्प हो, समान बन्नु नै छ। चाहे सङ्कल्पमा, त्यही भएर बाबाका बच्चाहरूलाई पनि आपद विपद आउँदा बाबाले सहयोगै गर्नु भएन। कहीँ बच्चाहरूको बाबा मलाई मद्दत गर्नुहोस्, मद्दत गर्नुहोस्। बाबाले भनेको बेलामा हामी चाहिँ त्यो कुरालाई फलो नगर्ने, तर समस्या आएको बेलामा मात्रै हामीले बाबा मलाई त्यो गर्नुहोस्, ऊ गर्नुहोस्, त्यो कुरा हुनसक्छ। बाबाले त पुरुषार्थ गरेर परीक्षाको हलमा गइसकेपछि टिचर ममाथि कृपा, पेपर हातमा आइसकेपछि, क्वेसन पेपर हातमा आएपछि टिचरले मलाई केही गर्नु भएन। समस्या आएको बेलामा बाबा बाबा भन्नु भनेको घरमा आगो लागिसकेपछि बल्ल कुवा खन्ने, तर्खर गर्नु हो। घरमा आगो लागिसक्यो, तर बल्ल त्यो मान्छे कुवा खन्न थालेछ। कुवा खनेर पानी निक्लिन्जेलसम्म त के भइसक्छ सबै। त्यस कारणले त्यो सबै बाबाले भनेको पहिला नै त्यो कुरामा
सजग भएर त्यो शक्ति सबै कुराहरू खजाना जम्मा गरे भने समस्याको बेलामा त्यो समाधानको उपाय आफै निस्कन्छ। जतिसुकै ठुलो समस्या होस् तर नथिङ न्यू यो स्मृतिले समर्थ बन्नेछु। यसमा अलबेला नबन्नु। अलबेलापनमा पनि नथिङ न्यूलाई प्रयोग गर्छन्। बाबाका बच्चाहरूले के गर्दा रहेछन्, निद आयो आज अमृत बेला उठिएन झुलियो भने, अलबेलापन अल्छी भयो भने यसको लागि पनि के भन्छन् भन्नुभयो, नथिङ न्यू। नयाँ कोही कुरा पनि होइन। कल्प पहिला पनि मैले यस्तै गरेको थिएँ, आज पनि मैले के गरेको छु, यस्तै गरेको छु। यो एउटा ड्रामा हो। ड्रामा, पुरुषार्थ, भाग्य र कर्म, चारवटा विषयमा हामी ड्रामा, पुरुषार्थ, भाग्य र कर्म, ड्रामा बनाउने, नाटक बनाउने, सुटिङ गर्ने कर्मको आधारबाट। सुटिङ भइसकेपछि त्यो के बन्दछ, भाग्य बन्दछ। सुटिङ गर्नुभन्दा पहिलाको के हो, कर्म हो। त्यस कारणले बाबाले भन्नुहुन्छ सुटिङ भइसक्यो होइन, त्यो सुटिङ भइसकेपछि हामीले केही पनि गर्न सक्दैनौँ। सुटिङ गर्नुभन्दा अगाडि हामीले केही गर्न सक्छौँ होइन। त्यस कारणले यो चाहिँ सुटिङ गर्ने बेला हो। प्रकृति यो संसारमा, यो हाम्रो शरीरमा, सबकन्सियस माइन्डमा, अन्तर्मनमा सुटिङ गर्ने, रेकर्ड गर्ने बेला हो। त्यस कारणले बडा सावधानीपूर्वक हामीले रेकर्ड सुटिङ एकपटक सुटिङ भइसकेपछि फेरि अब हिजोको दिन हामीले जे सुटिङ गऱ्यौँ अब हामीले त्यसलाई केही गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। हिजोको दिनमा हजुरले के कुरा सोच्नुभयो, बोल्नुभयो, के सोचेर यो ब्रह्माण्डमा युनिभर्समा फ्याँक्नुभयो होइन, जुन लेयर्स बन्यो हिजोको दिनमा, त्यसलाई हामीले आज केही पनि गर्न सक्दैनौँ। अब त्यो 5000 वर्षपछि त्यो चाहिँ हाम्रो प्रारब्ध बनेर आउँछ, एक दिन भाग्य बनेर आउँछ। अब हिजोको दिन हामीले जे सुटिङ गऱ्यौँ त्यो भाग्य बनेर आउँछौँ, त्यसलाई हामीले चेन्ज गर्न सक्दैनौँ। तर आज यति बेला वर्तमानमा हामीले के गर्ने, यसलाई सुटिङ गर्ने बेलामा ड्रामाको पाठलाई पक्का गर्ने सबै धेरै उमङ्गले स्मृति दिवस मनाउन आएका छौँ। 3 पाइला पृथ्वी दिनेहरू पनि आएका छन्। यो चाहिँ यो 1988 बाबाको मिलन गर्न मधुवन जाँदा त्यति बेला 3 पाइला पृथ्वी दिएर 3 जमिन दिने बच्चाहरू बाबाको गणलाई सेन्टर बनाउन, आश्रम बनाउनको लागि जग्गा दिने बच्चाहरू पनि आएका छन्। 3 पाइला पृथ्वी दिएर 3 लोकको मालिक बनिन्छ भने यस्तोलाई दिएको के भन्ने? 3 लोकको मालिक भन्दा 3 पाइला पृथ्वी। फेरि पनि सेवाको पुण्य जम्मा गर्नमा होसियार बन्यौ, त्यसैले होसियार बनेकोमा बधाई छ। जसले बाबालाई जमिन दिनुभयो बाबाको नाममा, तो बाबाले फेरि अब तिमीले दियौ, तिमी त 3 लोकको राज्य लियौ, त्यसको तुलनामा यो जमिन दिनु के ठुलो कुरा हो र? तर तिमी सेवामा होसियार बनेकोमा बधाई छ। 1 दिएर लाख पाउने विधि अपनाउने सामर्थ्य भएकोले विशेष स्मृति दिवसमा यस्ता समर्थ आत्माहरूलाई बोलाइएको हो। बाबाको स्मृति दिवसमा त्यस्ता आत्मालाई फेरि बाबाले बोलाएर मधुवन जाने रहेछ। त्यो पनि नबोलाइकन जान नमिल्ने रहेछ। फेरि बोलाइएको हो भनेपछि त कसले बोलाउनु भएको हो? शिव बाबाले बोलाउनु भयो। त बाबाले रमणीक बातचित गरिरहनु भएको थियो। विशेष स्थान दिनेहरूलाई बोलाइएको छ, स्थान दिनेलाई बोलाइएको छ। बाबाले पनि स्थान दिनुभयो नि। बाबाको लिस्टमा पनि नाम छ नि, कुन चाहिँ स्थान दिनुभएको छ। यस्तो स्थान कसैले दिन सक्दैन। बाबाले दिल तख्त दिनुभयो, दिल दिनुभयो बस्ने। कति ठुलो स्थान छ। यी सबै स्थानहरू त्यसैमा आउँछन्। देश विदेशका सेवा स्थान सबै जम्मा गर्यौ भने पनि ठुलो स्थान कुन चाहिँ हुन्छ? पुरानो दुनियाँमा रहेको कारणले तिमीहरूले त इँटाको घर दियौ। इँटाको घर बाबालाई इँटाको घर दियौ, तर बाबाले
तख्त, दिल रूपी तख्त दिनुभयो जहाँ सदा बेफिक्र बादशाह भएर बस्न सक्छौ। फेरि पनि हेर, कुनै प्रकारको सेवा, चाहे स्थानद्वारा सेवा होस् चाहे स्थितिद्वारा होस्, तर सेवाको महत्त्व स्वतः नै हुन्छ। त्यसैले स्थानको सेवाको पनि धेरै महत्त्व छ। जो बाबाको नाममा बाबालाई दिएको स्थान हो, त्यो स्थानको पनि धेरै महत्त्व छ। त्यो स्थान, त्यो जमिन सामान्य जमिन होइन, त्यो भूमि सामान्य भूमि रहेन, त्यो भूमि एउटा लौकिक भूमि, लौकिक जमिन रहेन, त्यो चाहिँ अलौकिक डिभाइन तीर्थ स्थान, महान स्थान जहाँ भगवानको कार्य लीला चल्दछ होइन, योजना चल्दछ, मिशन चल्दछ। कसैलाई हुन्छ हजुर भनेर, कसैलाई पहिला हजुर भनेर सेवा गर्नेहरूको पनि महत्त्व छ। केवल भाषण गर्नु सेवा होइन। आज बाबाले सूक्ष्म सेवाको विषयमा, स्थूल सेवाको विषयमा पनि महत्त्व बताउनु भएको छ होइन। हामीले धेरैलाई सोचाइ हुन्छ होइन, भाषण गर्ने एक नम्बरमा जान्छन्, त्यो होइन। हरेक सेवाको 100 नम्बर शिव बाबाले आज बताउनु भएको छ। केवल भाषण गर्नु सेवा होइन, कुनै पनि सेवाको विधिद्वारा मनसा, मनबाट, वाचा भनेको वचनबाट, कर्मणाबाट सेवा गर्नु, भाँडा माझ्ने सेवा गर्नु, यसको पनि महत्त्व छ होइन। धेरैले यो गहिरो राजलाई नबुझ्नको कारणले भाँडा माझ्ने बेलामा माझ्दा पनि अब माझिरहेछ कसैले, तर अर्कोले के भनिदिन्छ, तिमी भाँडा माझ्ने मान्छे हौ र, कति ठुलो पाप कर्मको खाता जम्मा भयो। तिमी भाँडा माझ्ने मान्छे होइनौ, तिमी त भाषण गर्ने मान्छे हौ भनिदियो अर्कोले। कति ठुलो अज्ञानता, कति ठुलो डिसर्भिस र कति ठुलो बाबाको सेवाको अपमान भयो, ठुलो पाप कर्म भयो। शिव बाबाले के भन्नुभएको छ, जति भाषण गर्दछ उसको पनि 100 नम्बर र भाँडा माझ्नेको पनि के भन्नुभयो, 100 नम्बर। यो त भगवानले भनेको कुरा हो होइन। त्यस कारणले त्यो 100 नम्बर उसले उसको के गरिदियो, के गरिदियो हजुर, उसले भाँडा माझ्न लागेको थियो, तर उसलाई के भनिदियो, तिमी भाँडा माझ्ने मान्छे होइनौ, देह अभिमानमा ल्याइदियो भने उसको 100 नम्बर उसले के गरिदियो, क्यान्सल गरिदियो, त पापको भागी बन्यो। यस्तो गलत काम कसैलाई नगर्नु। त्यसैले भाँडा माझ्ने सेवा गर्नु, तर बुझेर माझ्न पर्यो। भगवानको कार्य, हरेक कार्य बुझ्दाखेरि मात्रै, त्यसको गहिरो राजलाई बुझेर गर्दाखेरि बल्ल त्यसको फल, रिजल्ट निस्किन्छ। न त कसैले त ओहो म त कति दुखी रहेछु, म त के गर्न नसक्ने जस्तो देखेर यहाँ मलाई भाँडा माझ्न दिए होलान् होइन, मैले अरूले जस्तै मैले बोल्न नसकेर होला, यस्तो पनि सोच्दछन्। त्यस कारणले प्रकाशमणि दादीजी एउटा ठुलो प्रोग्राममा जानुभएको थियो। जाँदाखेरि दादीको नजर कहाँ पर्यो, त्यहाँ त भाषण गर्ने, कोर्स गराउने, प्रशिक्षण दिने, ठुला ठुला भिआइपीलाई यता र उता लगाउने धेरै दिदीहरू हुनुहुन्थ्यो, धेरै मान्छेहरू हुनुहुन्थ्यो त्यो प्रोग्राममा, त्यो आश्रममा। तर दादीको नजर बिहानदेखिबाट बेलुकासम्म त्यो स्थानमा बसेर भाँडा माझिरहने एउटा सामान्य माताजीमाथि प्रकाशमणि दादीजीको नजर पर्यो। दादीले त्यहाँ भिआइपी ठुलो मन्त्रीहरू सबै बस्नुभएको थियो। दादीले त्यो माताजीलाई बोलाउनु भयो, बोलाएर त्यो टेबलमा आफ्नो साथमा राख्नुभयो र उहाँले अत्यन्त प्रेमले आफ्नो हातले उहाँलाई प्रसादहरू खिलाउनु भयो र बिहानै बेलुका दादीले आफूसँग राखेर उहाँलाई ठुलो सम्मान दिनुभयो होइन। त्यो अरू सेवा सबैले गर्छन्, तर यो सेवा कसैले पनि गर्न सक्दैनन्, किनकि देह अभिमान, अहङ्कारको कारणले गर्दा म पढे लेखेकी हुँ, म ठुलो खानदानकी छोरी हुँ अथवा छोरा हुँ, यस्तो अभिमान हुन्छ। बिचारा यी महान आत्मालाई त्यो कुनै पनि प्रकारको अभिमान नभएर उनले भाँडा माझेकी छन्। दादीले त्यो कार्यक्रममा उहाँलाई धेरै प्यार दिनुभयो, धेरै उहाँलाई सौगात दिनुभयो र उहाँको ज्योतिलाई जगाउनु भयो। किनकि दादीलाई थाहा थियो कि पिताश्री ब्रह्मा बाबाले यज्ञमा आउँदाखेरि कसरी दादीहरूलाई भाँडा माझ्ने मात्र ड्युटी दिनुहुन्थ्यो पहिला सुरुमा। अहिले त अब कोही पनि व्यक्ति बहिनीहरू आउनुहुन्छ त सुरुमै प्रशिक्षण कसरी गर्ने,
भाषण कसरी गर्ने ध्यान जति त्यता हुन्छ, तर सूक्ष्म सेवाको विषयमा त्यस्तो किसिमको महत्त्व धेरै जीवात्माले बुझेको हुँदैन। र बाबाले आज यो सबै विषयमा नम्बर लिनुपर्छ, नत्र तिम्रो त्यहाँनिर नम्बर घट्दछ र उच्च पद पाउने बेलामा तिम्रो लाइनमा पछाडि पर्न पुग्छ, नम्बर पछि पुग्छ। फेरि यस्तो होइन कि भाँडा माझ्ने म त भाँडा नै माझ्ने हो, त्यो होइन। भाँडा माझ्दा माझ्दै होइन, त्यो दादीले फेरि प्रकाशमणि दादीले, त्यो भाइले भाँडा माझ्ने ड्युटी थियो, खाना पकाउने ड्युटी थियो मधुवनमा। दादीजीले गएर फेरि भन्नुहुन्थ्यो, भाइजी आज हजुरको साँझमा क्लास गराउने ड्युटी छ। यो क्लास गराउने ड्युटी छ भनेपछि त्यो भाइले भाँडा माझ्दै, खाना पकाउँदै, दाल तरकारी अचार बनाउँदै, एउटा हातमा कापी कलम, मधुवनमा हामीले देखेको एउटा हातमा कापी कलम उसले चाहिँ कुरा मन्थन गरिरहेको, चिन्तन गरिरहेको छ, अर्को हातले डाडु पनि चलाइरहेछ, खाना बर्तन सब चिज गरिरहेछ। फेरि आफ्नो ड्युटी भ्याएर बेलुका फेरि ऊ मञ्चमा क्लास गराउन रेडी भइसक्यो। यसरी यो बाबाले सबै सेवामा अलराउन्ड बन्नुपर्छ, चाहे त्यो भोजन बनाउने कार्य होस्, चाहे भाँडा माझ्ने होस्, चाहे सफाइ। मैले सफाइको कार्य गरिनँ भने त्यहाँनिर मेरो नम्बर छुट्यो, मेरो 100 नम्बर त्यसमा कमजोर हुन पुग्छ। त्यस कारणले भाँडा माझ्नेले पनि बाबा भन्नुहुन्छ केवल भाषण गर्नु सेवा होइन, कुनै पनि सेवाको विधिद्वारा मनसा वाचा कर्मणा सेवा गर्नु, भाँडा माझ्ने सेवा गर्नु, यसको पनि महत्त्व छ होइन। जति भाषण गर्नेले उच्च पद पाउँछन् त्यति नै योगयुक्त, फेरि योगयुक्त भएर फेरि त्यत्तिकै माझेर त पाइँदैन, फेरि त्यत्तिकै अझ मनमा नेगेटिभ सोची भाँडा माझ्यो भने त अझ पाप कर्मको खातामा जम्मा हुन्छ, पाप कर्म बन्दछ। अझ भाँडा नि माझ्यो, समय नि गयो, शक्ति पनि गयो, अझ के भयो, पाप कर्म पनि भयो। त श्रेष्ठ स्थितिमा, महान स्थितिमा, बाप समान स्थितिमा बाबाले गरेको, मैले गरेको बाबाले देखिरहनु भएको छ। म बाबाको बाबा, मैले बाबाको भाँडा माझिरहेको छु, यज्ञको म अत्यन्त महान भाग्यशाली आत्मा हुँ। यस्तो स्थितिबाट माझ्यो भने मात्रै फेरि 100 नम्बर मिल्छ, फेरि नत्र त मिल्दैन नि फेरि। त्यसैले जति भाषण गर्नेले पद, यस्तो कुरा हामीले पनि सुरुमा बुझेका थिएनौँ होइन। कहिलेकाहीँ हाम्रो मनमा पनि यस्तो चाहिँ पछि बल्ल जब आत्मामा ज्ञान बढ्दै गयो, शक्ति बढ्दै गयो, तब मात्र यस्तो गहिरो राज चाहिँ बुझिँदै गए पछि गएर, नत्र त फेरि के हुन्छ, कल कटाक्ष हुन्छ। जति भाषण गर्नेले पद पाउँछन् त्यति नै योगयुक्त युक्तियुक्त स्थितिमा स्थित रहेर भाँडा माझ्नेले पनि श्रेष्ठ पद पाउन सक्छन्। उनले मुखले गर्छन्, यिनले स्थितिले गर्छन्। त्यसैले सदा हर समय सेवाको विधिको महत्त्वलाई जानेर महान बन, सेवाको विधिको महत्त्वलाई जानेर महान बन। कुनै पनि सेवाको फल नमिलोस् यो हुनै सक्दैन, तर सच्चा दिलमाथि साहेब राजी हुनुहुन्छ। जब दाता वरदाता राजी हुनुहुन्छ भने के कमी रहन्छ? वरदाता वा भाग्य विधाता ज्ञानदाता भोले बाबालाई राजी गर्न धेरै सजिलो छ। भगवान राजी हुनुभयो भने धर्मराज काजीबाट पनि बचिन्छ। धर्मराज त गुलजार दादी हुनुभयो हैन, त मायाबाट पनि बचिन्छ। अच्छा, चारैतिरका सर्व स्नेह र शक्तिको समान स्थितिमा स्थित रहने, सदा माता पिताको श्रेष्ठ आशालाई पूर्ण गर्ने, आशाका दीपकहरूलाई सदा हरेक विधिले सेवाको महत्त्वलाई जान्ने, सदा हरेक कदममा फलो फादर गर्ने, माता पितालाई सदा स्नेह र शक्तिद्वारा समान बन्ने फल देखाउने, यस्ता स्मृति स्वरूप सर्वसमर्थ बच्चाहरूलाई समर्थ बाबाको समर्थ दिवसमा याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। सेवा केन्द्रको लागि 3 पाइला पृथ्वी दिने निमित्त भाइ बहिनीहरूसँग अव्यक्त बाप दादाको भेटघाट हैन, बाबाको घर बनाउन जग्गा दिने व्यक्तित्वहरूसँग अव्यक्त बाप दादाको महावाक्य सुनौ। विशेष सेवाको प्रत्यक्ष फल प्राप्त भएको देखेर खुसी भइरहेको छ नि?
आफ्नो आफूले दिएको जग्गामा बाबाको झन्डा फहराइरहेको, बाबाको कार्य भइरहेको देखेर तिमीलाई खुसी भइरहेको छ नि बच्चे भन्नुभयो। भविष्यको लागि त जम्मा भयो नै, तर तिमीहरूको वर्तमान पनि श्रेष्ठ बन्यो। वर्तमान समयको प्राप्ति भविष्यको भन्दा पनि श्रेष्ठ छ। अहिले वर्तमान जीवनमा त्यस्तो आफ्नो यही आँखाले देख्न पाउनु, बाबाको कार्य सम्पादन भइरहेको देख्न पाउँदा तिमीलाई कति खुसी हुन्छ यही जीवनमा। भविष्यमा त त्यसको फल छँदैछ, किनकि प्राप्ति र अप्राप्तिको अनुभवको ज्ञान तिमीहरूलाई यस समयमा हुन्छ। त्यहाँ अप्राप्ति के हुन्छ त्यसको बारेमा थाहा नै हुँदैन, त्यहाँ अन्तरको ज्ञान हुँदैन र यहाँ अन्तरको अनुभव हुन्छ। त्यसैले यस समयको प्राप्तिको अनुभवको महत्त्व छ। जति पनि सेवाको निमित्त बन्छन् तिनीहरूको तुरुन्त दान महापुण्य भनेर गायन गरिएको छ। आज मुरली धेरै लामो छ र बाबाले आज भन्नुभएको छ, किनकि प्राप्ति अप्राप्तिको अन्तर को ज्ञानको अनुभव यति बेला हुन्छ। जति पनि सेवाको निमित्त बन्छन् तिनीहरूको तुरुन्त दान महापुण्य भनेर गायन गरिएको छ। यदि कुनै पनि कुराको कोही निमित्त बन्छ तुरुन्त दान गर्छ भने त्यसको रिटर्नमा महापुण्यको अनुभूति हुन्छ। त्यो कस्तो हुन्छ भन्दा कुनै पनि सेवाको पुण्य एक्स्ट्रा खुसी र शक्तिको रूपमा अनुभूति हुन्छ। त्यो चाहिँ पुण्य कर्मको फल भनेको एक्स्ट्रा शक्ति र खुसीको रूपमा तिमीलाई अनुभूति हुन्छ। जब कुनै सफलता स्वरूप बनेर सेवा गर्छौ भने त्यो समयमा विशेष खुसीको अनुभूति गर्छौ नि, वर्णन पनि गर्छौ र भन्छौ आज धेरै राम्रो अनुभव भयो। किन भयो? बाबाको परिचय सुनाएर सफलताको अनुभव गर्यौ। कोही परिचय सुनेर जान्छ वा परिचय पाएर परिवर्तन हुन्छ भने उसको प्राप्तिको प्रभाव तिमीहरूमाथि पनि पर्छ। दिलमा खुसीका गीत बज्न थाल्छन्, यो हो प्रत्यक्ष फलको प्राप्ति। त्यसैले सेवा गर्ने अर्थात् सदा प्राप्तिको मेवा खानेवाला, जसले मेवा खान्छ ऊ कस्तो हुन्छ? तन्दुरुस्त हुन्छ। यदि डाक्टरले पनि कसैलाई कमजोर देखेमा भन्दछन् फल खाऊ भन्दछन्, किनकि आजकल अरू तागतिला चिजहरू मक्खन खाऊ घिउ खाऊ भन्यो भने पचाउन सक्दैनन्। आजकल तागतको लागि फल दिइन्छ हैन, शक्तिको लागि फल। पहिलाको जमानामा शक्तिको लागि मानिसलाई घिउ दिन्थे, तर अहिले चाहिँ मानिसको यो सबै यो फ्याक्टर एकदम कमजोर भएको हुनाले घिउ दिँदा कसैले दिँदैनन्। फल जुस जब स्थान खुसी फल दिन्छन्, त्यसैले सेवाको प्रत्यक्ष फल मिल्छ। त्यो खुराक भनेको खुसी बाबाबाट मिल्छ। चाहे कर्मणा गर, कर्मणाको पनि खुसी मिल्छ। मानव सरसफाइ गर्छौ हैन, सरसफाइ गर्छौ जब स्थान सरसफाइले चम्किन्छ अनि सच्चा दिलले गरेको भएको कारणले स्थान चम्केको देखेर खुसी हुन्छ। बाबाले आज सफाइ गर्दा पनि कस्तो हुन्छ, बाबालाई नदेखिकन आत्मस्वरूपमा नटिकिकन गर्दा ऊ झारा टार्ने किसिमको हुन्छ। मान्छेलाई देख्दा राम्रो, मान्छेलाई नदेख्दा उसले भगवानलाई देख्दै देखेन, भगवानलाई उसले देखाएन र त्यस कारणले त्यो कर्म गरिसकेपछि पनि उसलाई खुसी प्राप्त हुँदैन। जब भगवानलाई देखाएर गर्छ त्यो स्थान एकदम चम्किलो सफा भएको देखेर उसलाई खुसी प्राप्त हुन्छ। त्यही हो फल, त्यो वर्तमान फल हो, त्यसको भविष्य फल त छँदैछ। सच्चा दिलले गरेको कारणले स्थान चम्केको देखेर खुसी हुन्छ। कुनै पनि सेवाको पुण्यको फल स्वतः नै मिल्छ। पुण्यको फल जम्मा पनि हुन्छ र फेरि तुरुन्त फल पनि मिल्छ। यदि मानौ तिमीले कुनै पनि काम गर्यौ र सेवा गर्यौ भने कसैले पनि तिमीलाई भन्छ धेरै राम्रो सेवा गर्नुभयो भन्छन्, अथक भएर सेवा गर्यौ, त्यो सुनेर पनि खुसी हुन्छ। फेरि त्यसैले फल मिल्यो नि हैन, अरूले पनि भन्छन्, आफूले देखेर भयो। फेरि भविष्य तीन तहबाट, चाहे मुखले सेवा गर चाहे हातले गर, तर सेवा भनेको सेवा नै हो। त्यसैले यो पनि सेवाको लागि, जो पनि सेवाको लागि निमित्त भएका हो, महत्त्व राख्नाले महानता प्राप्त गर्छौ। यसै गरी पछि पनि सेवाको महत्त्वलाई जानेर सदा कुनै न कुनै सेवामा व्यस्त रहनु भन्नुभयो। महत्त्वलाई जानेर के रहनु? व्यस्त रहनु।
यस्तो होइन कुनै जिज्ञासु भेटिएन भने के गर्ने, कुनै प्रदर्शनी भएन, कुनै भाषण भएन भने के सेवा गर्ने, होइन। सेवाको क्षेत्र धेरै विशाल छ। कसैले भनोस् मलाई सेवा गर्ने मौकै मिलेन, यस्तो भन्न सक्दैन। वायुमण्डल बनाउने कति ठुलो सेवा रहेको छ। प्रकृतिलाई पनि परिवर्तन गर्नेवाला हो। प्रकृतिको परिवर्तन कसरी हुन्छ? किनकि प्रकृति पञ्चतत्त्वले भाषणको भाषा बुझ्दैन, हैन। मान्छेले भाषणको कुरा बुझ्छन् तर प्रकृतिले भाषण गरेर हुँदैन। त्यो प्रकृतिलाई के गर्नुपर्छ? सङ्कल्प र भाइब्रेसनले के गर्नुपर्छ? चेन्ज गर्नुपर्छ। त्यसैले कति ठुलो सेवा हो अहिले भएको छ। अहिले त प्रकृतिले परीक्षा लिइरहेको छ। त्यसैले हर सेकेन्ड सेवाको लागि विशाल क्षेत्र रहेको छ। कसैले भन्न सक्दैन मलाई सेवाको मौकै मिल्दैन भनेर। बिरामी छ भने पनि सेवाको मौका छ। कोही पनि होस्, चाहे अनपढ होस्, चाहे पढेको होस्, कुनै पनि प्रकारको आत्मा होस्, सबैको लागि सेवाको स्थान धेरै ठुलो छ। त्यसैले सेवाको मौका मिलोस् यस्तो होइन, मिलिरहेको छ। अलराउन्डर सेवाधारी बन्नु छ। शिव बाबाले के भन्नुभयो? लक्ष्य राख्ने। आजबाट अहिलेसम्म हामीको त्यो गहिरो राजलाई हामीले नबुझेर, होइन, मेरो यो क्षेत्र होइन भन्ने पनि हुन्छ धेरै बच्चाहरूको। त्यो भन्नु हुँदो रहेछ। त्यो अलराउन्डर बन्ने, जसरी पिताश्री ब्रह्मा बाबा, होइन, अलराउन्डर सेवाधारी बन्नु छ। कर्मणाको सेवा पनि 100 नम्बर हुन्छ भन्नुभयो। कर्मणा सेवा गरिएन भने 100 नम्बर के भयो? सरी हजुर, 100 नम्बर के हुन पुग्यो? माइनस हुन पुग्यो। अथवा हामी माइनस होइन, हामी त्यसबाट वञ्चित हुन पुग्यौँ। यदि बाचा र मनसा ठिक छ तर कर्मणातर्फ रुचि छैन भने 100 नम्बर त तिम्रो गयो नि। त्यसैले अलराउन्ड सेवाधारी अर्थात् सबै प्रकारको सेवाद्वारा पुरा नम्बर लिनेवाला, यस्तालाई भनिन्छ अलराउन्ड सेवाधारी। यस्तो छौ हेर, सुरुमा जब बच्चाहरूको भट्टी बनाइयो त्यति बेला कर्मणाको पाठ कति पक्का गराइएको थियो। सुरुमा बाबाले भाषण गर्ने यस्तो यस्तो प्रशिक्षणको कार्यक्रमहरू आउने बित्तिकै कर्मणामा एकदम पक्का गराउनु भएको थियो। सरसफाइ गर्नु, आश्रमको सब चिज सेटिङ गर्नु, भाँडा माझ्नु, यो सब काममा बच्चाहरूलाई पक्का बनाउनु भएको थियो पहिला सुरु, होइन। यो संस्कार भएन भने त्यो व्यक्ति चाहिँ यज्ञको लागि असल इन्स्ट्रुमेन्ट बन्न सक्दैन पछि कालान्तरमा, होइन। पछि गएर समस्या रूप बन्दछ भनेर बाबाले पहिलादेखि नै त्यो संस्कार दादीहरूलाई पक्का गराउनु भएको थियो। त्यसैले जानकी दादी, होइन, कर्मणा सेवामा भने हजुरले देख्नुभयो नि दादी जानकीको कति ठुलो संस्कार। यो 102-3 वर्षको उमेरमा पनि यो भिडियोमा हजुरले देख्न सक्नुहुन्छ युट्युबमा। दादीले ओआरसीमा अब उहाँको त संस्कार एकदम कर्मणा सेवाको, कहीँ पुरी पकाउनु भएको छ, कहीँ खाना पकाउनु, एकदम दादीलाई त्यो चाहिँ अब सेवाको संस्कार भएर अब चुल्हाहरू अब जलाइदिएर सब त्यहाँ बस्नुभएको छ। आफ्नो सुरले कहीँ हलुवा पकाउनु भएको छ 103 वर्षमा। कहीँ पुरीहरू पकाएको भिडियोहरू हजुरहरूले युट्युबमा देख्न सक्नुहुन्छ। दादी जानकीजीले खाना पकाइरहेको त्यो चाहिँ त्यत्तिकै रहरले होइन, उहाँको संस्कारले बनाउनु भएको। किनकि दादी चाहिँ सबै कार्यहरू अब चाहे अघिल्लो दिन दादीको प्रवचनमा छ कि बुधबारको दिन दादीले आफ्नो हातले फ्रिज यो सब किचनहरू आफ्नो हातले सफाई गर्ने। कल पूरा दिनभरि मन्त्र जप्थे, कल गुरुबार है, कल गुरुबार है, कल गुरुबार है, कल गुरुबार, कल बाबा का दिन है। तो आफ्नो हातले भण्डारा पुरा सफाई गर्ने दादीको यो संस्कार थियो। तो फेरि आफ्नो हातले बाबालाई भोग पकाउने र आफैले लिएर जानुहुन्थ्यो अरे भोग लिएर। तर बाबाले एक दिन के भन्नुभयो, ब्रह्मा बाबाले, बच्ची तिमी मेरो पासमा आऊ, भोग दोस्रोलाई भोग लिएर आउने भन, तिमी चाहिँ सिधा मसँग आऊ भनेर भनिसकेपछि बाबाले भोग भन्दा पनि मलाई त्यति ठुलो महत्त्व दिनुभयो। त फेरि अन्त भोग लिएर आउनुपर्ने फेरि, अनि त्यसपछि फेरि भोग लिएर सधैँ जानुहुन्थ्यो। बाबाले त्यति मलाई स्नेह गर्नुहुँदो रहेछ।
भन्ने कुरा, किनकि त्यो दादीको कर्मबाट, संस्कारबाट नै बाबाको मन दिल जित्नु भएको हैन। कर्मणाको पाठबाट पनि हेर, सुरुमा जब बच्चाहरूको भट्टी बनाइयो त्यति बेला भन्नुहुन्थ्यो दादीले 1000 टोलीहरूमा टिचर अरू हुन्थेनन्, म आफै एक्लै बनाउँथेँ टोलीहरू, हजारौँ टोलीहरू एक्लै मैले बनाउँथेँ प्रसादहरू। अनि साथीहरू पनि हुने थिएन त्यति बेला, मैले आफैले त्यो टोलीहरू बनाउँथेँ। तब त बाबाले त्यस्तो किसिमबाट यो कर्मणाको पाठ पनि दादीजीले हामी सबैलाई पढाउनु भएको छ। त्यो हेर, सुरुमा जब बच्चाहरूको भट्टी बनाइयो त्यति बेला कर्मणाको पाठ कति पक्का गराइएको थियो। माली पनि बनाइयो, बगैँचाको माली पनि बनाइयो, र जुत्ता सिउने पनि बनाइयो, र भाँडा माझ्ने पनि बनाइयो, र भाषण गर्ने पनि बनाइयो, किनकि यसको नम्बर कहीँ नम्बर नछुटोस् भनेर। त्यहाँ पनि किनकि बाबाले त्यो बच्चालाई राजा बनाउने भएको हुनाले अष्टरत्नमा जाने आत्माको कुनै पनि त्यो चाहिँ पाठ नछुटोस् भनेर त्यहाँ पनि लौकिक पढाइमा कोही सजिलो विषयमा पनि फेल हुन्छन् नि, विशेष विषय हुँदैनन्, 3-4वटा विषय हुन्छन्, त्यसमा पनि यदि फेल भयो भने सम्मानसहित पास हुँदैनौ। त्यो टोटलमा नम्बर थोरै हुन पुग्छ। त्यसैले सबै विषयहरूमा चेक गर हैन। अब सबै विषयमा नम्बर लिएका छौ, जसरी यिनीहरू घर दिनेहरूको यो जग्गा दिने निमित्त बने, यो सेवा गरे, यसको पुण्य र नम्बर पनि मिल्छ। तर पुरा नम्बर लियौ वा लिएका छैनौ यो चेक गर। घर दिएर मात्रै भएन, जग्गा दिएर मात्रै भएन, फेरि भाँडा पनि माझ्न पर्यो भन्नुभयो, सब चिज गर्न पर्यो, भाषण पनि गर्नु पर्यो, मुरली पनि सुनाउनु पर्यो, कुनै न कुनै कर्मणा सेवा त्यो पनि आवश्यक हुन्छ। किनकि कर्मणाको सेवाको 100 नम्बर छ, कम छैन। यहाँ सबै विषयको नम्बर 100 हुन्छ भन्नुभयो। त्यहाँ त चित्रकला नम्बर थोरै हुन्छ, हिसाबमा थोरै हुन्छ, हिसाबमा धेरै हुन्छ। यो बाहिर दुनियाँमा कि कलेजमा, स्कुल बोर्डिङहरूमा म्याथको धेरै हुन्छ भने अब यो ड्रइङको कम हुन्छ, खेलकुदको अलिक कम हुन्छ भने यहाँ चाहिँ सबैको 100 हुन्छ भन्नुभयो। यहाँ सबै विषयहरू महत्त्वपूर्ण छन्। त्यसैले यस्तो नहोस् मनसा बाचामा त नम्बर पुग्यो तर कर्मणामा त्यसै रह्यो। तर तिमीले सम्झ्यौ म त महावीर हुँ। हेर्नुहोस् त कस्तो रहस्य। कतिमा हामीहरू सबै कति दिग्भ्रमित पनि भइरहेका हुन सक्छौँ। म त ठुलै बन्छु होला, ठुलै हो भन्ने कन्सेप्ट पनि हुनसक्छ। तर बाबाको कुरा त अर्कै छ। केवल भाषण गरेर हुँदैन, जग्गा दिएर हुँदैन, तिम्रा नम्बरहरूका विषयहरू धेरै छन्, त्यता पनि हेर्नुपर्छ। होइन, सबैमा नम्बर लिनु छ, यस्तालाई भनिन्छ सेवादारी। त्यसैले अब कुन चाहिँ ग्रुप हो, अलराउन्डर सेवाधारी वा स्थान दिने सेवाधारी, यो पनि राम्रो गर्यो, जुन सफल त गर्यो। जसले जति सफल गर्छ त्यति मालिक बन्छ। समयभन्दा पहिला सफल गर्नु यो हो समझदार बन्ने निशान। त्यसैले समझदारीको काम गरेका छौ, बाप दादा पनि खुसी हुनुहुन्छ, हिम्मत राख्ने बच्चाहरू पनि हुन् भनेर। अच्छा, धेरै लामो मुरली हामीले सुन्यौँ, तर अत्यन्त महत्त्वपूर्ण मुरली सुन्यौँ। यो मुरली हजुरले धेरै पटक दोहोऱ्याउनु होला, घरमा पनि दोहोऱ्याउनको लागि आजकल सजिलो छ। हजुरहरूलाई मोबाइलमा मुरली लगाउँदै हजुरले कामकाज गर्दै पनि गर्न सक्नुहुन्छ। वरदान छ, स्नेही बन्ने गुह्य रहस्यलाई बुझेर सबैलाई राजी गर्ने राजयुक्त योगयुक्त भव। स्नेही बन्ने, जुन बच्चाहरू एक सर्वशक्तिवान बाबाको स्नेही बनेर रहन्छन् तिनीहरू सर्व आत्माहरूका स्वतः स्नेही बन्छन्। जो बाबाको प्यारो छ उसलाई सबले प्यार गर्छ। एक एक पत्तालाई प्रेम गर्न पर्दैन, एक एक पत्तालाई पानी हाल्नु पर्दैन, जरामा पानी हालेपछि आफै हुन्छ। यो गुह्य रहस्यलाई जसले जानेको हुन्छ ऊ राजयुक्त योगयुक्त र दिव्य गुणहरूले युक्तियुक्त बन्छ। धेरै जसो के हुन्छ, मान्छेको प्यारो बन्छु भनेर एक्टिभिटीहरू गर्छन्, त्यसरी के हुन्छ, दूषित वातावरण फैलिन्छ। मान्छेसँग न्यारा बन्नु, भगवानसँग के बन्नु, प्यारा बन्नु। भगवानसँग प्यारा बन्ने प्रयास गर्यो भने मान्छेले स्वतः तिमीलाई प्रेम गर्दछन्। यो युनिभर्सको नियम हो, किनकि यो विश्व ब्रह्माण्डको नियम हो। जसले सत्यलाई प्रेम गर्छ ऊ सत्य बन्दछ, उसलाई सबले प्रेम गर्दछन्।
होइन, ऊ सत्य भन्दछ, सत्य सबलाई प्रिय हुन्छ। त्यो लभ इज ट्रुथ इज लभ, लभ इज ट्रुथ भन्छन्, सत्य प्रेम होइन, गड इज ट्रुथ। त्यस कारणले यस्ता राजयुक्त आत्माले सर्व आत्माहरूलाई सहजै राजी गर्न सक्छन्। जसले यो राजलाई जानेका हुँदैनन् तिनले कहिले अरूलाई नाराज बनाउँछन्, कहिले आफै नाराज हुन्छन्। त्यसैले सदा स्नेहीको राजलाई जानेर राजयुक्त बनान्छ। स्लोगन, जो निमित्त हुन्छन् तिनीहरू जिम्मेवारी सम्हालेर पनि सदा हल्का हुन्छन्। बाबाले कराउनु भएको छ, करण करावनहार बाबा हुनुहुन्छ भनेपछि सब सेवा गरेर पनि के हुन्छन्, हल्का। भगवानको कार्य कस्तो हुन्छ भन्दा जति धेरै भगवानको सेवा गरे पनि के हुन्छ, त्यति ऊ अथक र हल्का बन्छ, किनकि ऊ आत्मा वायु समान हल्का आत्मस्वरूप बनेर कर्म गर्ने हुनाले। विकारी स्वभाव, विकारी बानी बेहोरा र विकारी भावनाले गरेपछि, देहभानमा आएर गरेपछि असाध्य भारीपन र थकाइको महसुस, एनर्जी लस हुन्छ। यो चाहिँ नियम हो। त बाबाले आज के पाठ पढाउनु भयो, एउटा दुईटा पोइन्ट यहाँहरूले पनि बताउनु होला। छिटो छिटो छोटो रूपमा बताउनु होला। शिव बाबाले आज कति महत्त्वपूर्ण पाठ पढाउनु भयो। सबै प्रकारका सेवाको नम्बर कति हुन्छ भन्नुभयो, 100 नै हुन्छ। सब सेवाको महत्त्व, किनकि यो ईश्वरको चाहे भाषण गर्नु, चाहे कम्प्युटरमा, चाहे भाँडा माझ्ने, चाहे चाहिँ सफाइ गर्ने, सबै सेवाका नम्बरहरू, विषय, सबै विषयका नम्बरहरू बराबर हुन्छन् भनेर अलमाइटी बाबाले भन्नुभयो। त्यो त्यसमा विषयहरू छुटे पनि नम्बर पछि पर्छ र समय गुमाउँदा पनि। अरू बताउनु। स्नेहको प्रत्यक्ष स्वरूप भनेको समान बन्नु, शक्तिशाली बन्नु। अरू चाहनुहुन्छ आफू समान देख्न, किनकि राजा प्रजा र नोकर बनाउन चाहनुहुन्न। बाबाले हरेक बच्चालाई के बनाउन चाहनुहुन्छ, आफू समान राजा बनाउन चाहनुहुन्छ। अरू तो स्नेह, स्नेह र शक्तिको समानता वरदान थियो। स्नेही बन्ने गुह्य रहस्यलाई बुझेर सबैलाई राजी गर्ने राजयुक्त योगयुक्त बाबा। स्लोगन, जो निमित्त हुन्छन् तिनीहरू जिम्मेवारी सम्हालेर पनि सदा हल्का फ्रेस देखिने। कि जो बाबाले म बाबाको निमित्त बनेर सेवा गरेको छु भन्ने सेवाधारीहरू जति बेला पनि, राति हेर्दा पनि, दिउँसो हेर्दा पनि, बिहान हेर्दा पनि उनीहरूको चेहरामा त्यो थकान, आलस्य होइन, त्यो देखिँदैन। हल्का फुल जस्तो देखिन्छन्। जसले देह अभिमानमा आएर, देहभानमा आएर कर्म बाबाको सेवा गर्छन्, उनीहरूको मुहारमा आलस्य, थकाइ देखिन्छ। अनि के देखिन्छ, अलबेला पनि देखिन्छ। हल्का देखिँदैन, भारी देखिन्छ। र म बाबाले करण करावन हार बाबाले गराउनु भएको ट्रस्टी भएर, निमित्त भएर खुसी प्राप्त हुन्छ नि। यस्तो गर्दा खुसीले हल्का बनाउँछ, फ्रेस बनाउँछ, शरीरको सब लेयर्सहरू बदलिन्छन्, चेन्ज हुन्छ, एकदम ऊर्जावान बन्दछ होइन। यो चाहिँ विज्ञानको पनि नियम हो। ओम शान्ति। तो सम्पूर्ण बाबाका बच्चाहरूले मुरली श्रवण गर्नुभयो। आजको मुरली लामो पनि थियो, दिव्य र अत्यन्त महान दिव्य शिक्षाले परिपूर्ण थियो।